दलित महिला केन्द्र नेपालद्वारा अस्ट्रेलियन एड तथा स्विस संस्थाको सहयोगमा सञ्चालित सी रिड्स कार्यक्रम अन्तर्गत महिलाको राजनीतिक तथा आर्थिक सहभागितामा पुरुष सहयोगको भूमिका विषय एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सुनसरीको इटहरीमा शुक्रबार सम्पन्न भएको छ। कार्यक्रममा कोशी प्रदेश प्रमुख तथा संविधान सभा सदस्य अनिता परियारका साथै सी रिड्स कार्यक्रमकै प्रयोजक मोहन तिमसियालाई सहजीकरण गर्दै कार्यक्रममा सुनसरीका विभिन्न क्षेत्रका 24 जनाको सहभागिता रहेको थियो। भन्ने ढङ्गले यो कार्यक्रम लिएर आयो र कतिपय सन्दर्भमा चाहिँ होइन यो खालको प्रतिनिधित्व महिलाहरू एकदमै कमजोर छ भनेर अलिकति नेगेटिभली पनि कुराहरू आइराखेको सन्दर्भमा उहाँहरूलाई अवसर दिँदा अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यतासहित हामीले प्रयास गऱ्यौँ। पहिलो चरणमा हामीले राम्रो उपलब्धि हासिल गऱ्यौँ होइन, दोस्रो चरणको निर्वाचनमा चाहिँ त्यहाँबाट केही सङ्ख्यामा चाहिँ निर्वाचित पनि हुनुभयो, कतिपय अपग्रेड हुनुभयो, कतिपय चाहिँ प्रदेश सांसद नै हुनुभयो, कति उपमेयर नै हुनुभयो होइन। उहाँहरूमा त्यो राजनीतिक जागरण र नेतृत्व गर्ने क्षमता चाहिँ अभिवृद्धि भएको हामीले महसुस गरिसकेपछि फेरि दोस्रो चरणको चाहिँ हामीले चाहिँ फेरि कार्यक्रम लन्च गऱ्यौँ र अहिलेसम्म हामी आइपुगेका छौँ। इभेन अब 7-8 महिना चाहिँ एग्रिमेन्ट भएको समय हामीसँग 7-8 महिना मात्रै छ, तर फेरि पनि यो प्रोजेक्ट चाहिँ थपिने स्थितिको बिचमा हामी छौँ। यतिखेर अब उहाँ जनप्रतिनिधि महिलाहरूलाई अगाडि बढ्ने सन्दर्भमा हामीले प्रयास गरेको आफ्नो ठाउँमा छ, तर उहाँहरूलाई चाहिँ अगाडि बढाउनका निम्ति समाजका सबै तह र तबकाहरूको चाहिँ सहयोग आवश्यकता छ भन्ने महसुस गरेर होइन उहाँको घरको घरमुलीलाई पनि अन्तर्क्रियामा हामीले सहभागी गराएका छौँ होइन। अब समाजका चाहिँ राजनीतिकर्मीहरूलाई पत्रकार मित्रहरूलाई पनि हामीले चाहिँ अन्तर्क्रियामा सहभागी गरेका छौँ र यसै गरी अहिले यो लटमा चाहिँ हामीले समाजमा रहेका लेखक, पत्रकार, शिक्षक, बुद्धिजीवी लगायतका सबै क्षेत्रका पुरुषहरूलाई अब सबैलाई बोलाउन सक्ने परिस्थिति त भएन होइन, तर हाम्रो तालिम चलिरहेको 8 वटा पालिकाबाट चाहिँ 3-3 जनाको दरले सबै क्षेत्रलाई समेट्ने गरी प्रतिनिधित्व गर्ने गरी चाहिँ हामीले आजको कार्यक्रम प्रारम्भ गरेकौँ। महिला जनप्रतिनिधिहरूलाई कसरी सचेत बनाउन सकिन्छ र निर्णय प्रक्रियामा सहभागी गराउन सकिन्छ भनेर लामो समयदेखि तालिम कार्यक्रम सञ्चालन गरिएको दलित महिला केन्द्र नेपालले पुरुष सहयोगीले महिलालाई कसरी माथि लैजान सक्छन् भन्ने विषयमा सहजीकरण गरेको थियो। सहभागीहरूले महिलालाई निर्णय प्रक्रियामा सहभागी गराउन तथा लैङ्गिक समानताका पक्षमा भए गरेका कामको समीक्षा गर्दै आफ्नो ठाउँमा लैङ्गिक समानताका पक्षमा बोल्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। सुनसरीका 24 जना सहभागीहरूले महिला जनप्रतिनिधिलाई योजना छनौट, नीति निर्माण, तथ्याङ्क सङ्कलन, विकास तथा स्थानीय दलले गर्ने अन्य कार्यक्रममा प्रभावकारी उपस्थिति गराउन सबैले आफ्नो ठाउँमा पहल गर्नुपर्ने सहभागीहरूको निष्कर्ष थियो। प्राध्यापन, पत्रकारिता, सहकारी लगायत विभिन्न क्षेत्रबाट आएका बुद्धिजीवीहरूले के गर्यो भने लैङ्गिक समानता हुन्छ भन्ने विषयमा आफ्नो धारणा प्रस्तुत गरेका थिए। संविधानले निर्दिष्ट गरेको भने लैङ्गिक समानताका धेरै काम भए पनि सबै काम भने समाजको विकास सँगै हुने धारणा कार्यक्रममा प्रस्तुत गरिएको थियो।